जानै दिन मन छैन मलाई, जान्छौ भनी जाऊ मेरो लास जलाई। हाम्रै लागि हो हेर जानी, केही भन्दा नि किन हो नमान्नु। केही गर्दा नि सकिन छेक्नलाई, फर्के आउँदा पाउन मुख देख्नलाई। समय भो लाग्छु है म त, 3 वर्षमा भेट हुन्छ भन्दा। शुभबल नमस्कार सम्पूर्ण लोक सङ्गीत प्रेमी कलाकार मनहरूमा। लालीगुराँसलाई दुई साँझले आयोजना गरेको लोक सञ्चार शुक्रबारे खम्सा खम्सीको आज हामी 20 भागमा छौँ। आजको 20 भागको लागि गायकतर्फ सङ्गीत प्रेमी थापा हुनुहुन्छ भने उहाँलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ गायिका कान्छी गुरुङज्यू। उहाँहरू दुवैजनाको भाका रहेको छ रुँदै रुँदै तिम्रो सहर छुन्ने बेला भयो। परदेशिनु पर्ने बाध्यतालाई विषय बनाएर निकै मिठो लय शब्द स्वरमा आजको खम्सा खम्सी सम्पूर्ण माझ लिएर आएका छौँ। अवश्य पनि सुनेर हामीलाई सुझाव सल्लाह दिनुहोला भन्ने आशा लिएका छौँ। अब भने कति पनि ढिलो नगरी दुवैजनाको उपस्थितितर्फ लाग्दैछौँ, स्वीकार दिनुहोला। धन्यवाद। हजुर, विशेष आभारका साथ धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तुताज्यू। अग्रजको सम्मान, सर्जक स्रष्टाको पहिचान, नवप्रतिभाको खोजी गर्ने अभिलाषा, लोक सङ्गीतलाई माया गरौँ भन्ने जोगेर्ना गरौँ भन्ने मूल नाराको साथ यसै लालीगुराँस अनलाइन रुटिघरले विगत लामो समयदेखि आयोजना गर्दै आएको शुक्रबारे लोकदोहोरी प्रतियोगिताको आज 20औं भागमा पाल्नुहुने यसै कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण र सम्पूर्ण आयोजक परिवारलाई विशेष धन्यवाद दिँदै यो रातिकानी बसाइको प्रहरमा दर्शनले नमस्ते नमस्कारको साथमा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउँदै म पनि तपाईँ सम्पूर्ण घरपलको साथी सङ्गीत प्रेमी थापा आज शुक्रबारे बसाइको 20औं भागमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। र आज हाम्रो भाग रहेको छ रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, स्वीकार गरिदिनु होला। हजुर दर्शनानी नमस्कार, म कान्छी गुरुङ। लालीगुराँस अनलाइन दोहोरी साँझले आयोजना गरेको लोक सञ्जाल शुक्रबारे खम्सा खम्सीको 20औं भागमा म कान्छी गुरुङ पनि उपस्थिति भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत। दुवैजनाको उपस्थितिसँगै अबको बसाइमा दोहोरी खम्सा खम्सीतर्फ लैजाँदैछौँ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। हिजो दिउँसो सँगै थियौं, आज बाटो लागे सानो, रात्रि बस नजाऊ प्यार परदेशी हुनलाई, पर्छ मैले सम्झेर रुनलाई। रुँदै रुँदै तिम्रो सहर छुट्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मुट्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती
मुड्ने बेला भयो कसलाई छाड छुटेर बस्न मन रुँदै रुँदै तिम्रो सार छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो रुँदै रुँदै तिम्रो
मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो आउँछु छिट्टै पिर्न ल्याउ हेर चित्त बुझाउ तस्बिरलाई हेरेर रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो केही कुरा जान्दिनहरू मलाई मारि निस्केर जाऊ मर्यो रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो किन यस्तो भन्छौ र सानो तिमीलाई मैले के भनी सम्झाउनु रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो जानै दिन मन छैन मलाई
दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मुड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मुड्ने बेला भयो हाम्रै लागि हो हेरेर जानी केही भन्दा नि किन होला मान्नु रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो रात्रि बसे अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो रात्रि बसे अब घुम्ती मोड्ने बेला भयो केही गर्दा नि सकिन छेक्नलाई फर्के आउँदा पाउन मुख देख्नलाई रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मुड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मुड्ने बेला भयो छोरा छोरी बाउआमा ध्यान गर्नु चाँडै आउँछु ए सानो घर पर्नु रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो पागल हुन्छु अब म गर्ने हो मन बाँधेरै जाऊ भन्न पर्ने हो रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मुड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मुड्ने बेला भयो छिट्टै आउँछु फर्केर सानो छोरा छोरी राम्ररी पढाउनु रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै
दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो समय भो लाग्छो है म त तिम्रो समावेश हुन्छ भन्दा रोदै रोदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो निकै मिठो दोहोरी घम्सा घम्सी दुवैजनाले तपाईहरू माझ राखेर गइसक्नु भएको छ सुनेर आफ्नो प्रतिक्रिया सुझाव सल्लाह दिएर हामीलाई अझै हौसलाको लागि अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै फेरि अर्को भागमा यस्तै प्रस्तुति लिएर तपाईँ माझ आउने वाचाको साथ बिदा हुन चाहन्छु धन्यवाद प्रायोजक लाली गुराँस सलाई दोहोरी साथ सञ्चालक समिति परिवार